योगाचार्य कृष्ण झिलिंग जगतगुरु कृपालु योग का संस्थापक तथा कृपालु जी महाराज का प्रमुख प्रचारक स्वामी मुकुंदानंद जी द्वारा शारीरिक, मानसिक तथा आध्यात्मिक योग का विभिन्न विषयहरूमा ज्ञान हासिल गर्नु भएको छ। ढाड सीधा राख्नुस्, गर्दन सीधा राख्नुस्, शरीरलाई ढिला राख्नुस्, माथि आउँदा श्वास लिनुहोस्, तल जाँदा श्वास छोड्नुहोस्, अपोजिट डिरेक्सनमा घुमाउनुहोस्, अपोजिट डिरेक्सनमा याद राख्नुहोस्। तपाईको अहिले गोलीगाठा बाहिर निक्लिनु पर्छ, नत्र भने तपाईलाई घुमाउँदाखेरि अप्ठ्यारो पर्न सक्छ। 5 चोटि एन्टी क्लकवाइजमा पनि घुमाइदिनुहोस् अपोजिट डिरेक्सनमा। त्यसपछि अब त्यो देब्रे खुट्टालाई दाहिने घुँडामाथि राख्नुहोस्, पैताला आकाशतर्फ एक्टिभ प्रेसर दिनुहोस्। दुईटै हातका बुढी औँलाहरूले हल्का प्रेसर दिँदै खुट्टाका औँलाहरूमा प्रेसर दिनुहोस् र यो खुट्टाका जुन टोजहरू छन् तिनीहरूको बीचमा पनि दिनुहोस्। त्यहाँ पनि पोइन्ट्स हुन्छन्, 39 वटा रिफ्लेक्सिभ पोइन्ट्स, र ती पोइन्ट्सहरूको सम्बन्ध मैले अघि नै भनिसकेँ। शरीरको कुनै न कुनै अङ्गसम्म हुन्छ, तपाईँको आँखासँग, कानसँग, तपाईँको मस्तिष्कसँग, डाइजेसनसँग, किडनीसँग या अन्य कुनै अङ्गसँग। तसर्थ तपाईँले हरेक दिन आफ्नो योग अभ्यासमा यसलाई समावेश गर्दाखेरि यी हरेक अङ्गहरूको यसले विशेष गरेर एक्सरसाइज गराइदिन्छ र तिनीहरूलाई स्वस्थ एवं क्रियाशील बनाइदिन्छ। ध्यान दिनुहोस्। अब तपाईले दाहिने हातले देब्रे खुट्टालाई समात्नुहोस् र देब्रे हात देब्रे घुँडामाथि राख्नुहोस्। अब श्वास लिँदै माथि लिएर आउनुहोस्, अर्धचित्तीय आसन, हाफ बटरफ्लाई पोज। श्वास छोड्दै त्यसलाई घचेर्दै तल लिएर जानुहोस्। आफ्नो आँखाको दृष्टि घुँडामाथि टिकाउनुहोस्। श्वास लिँदै माथि उडाउँदै छोड्दै तल श्याम। सकिन्छ भने जमिनलाई छाउनुहोस्, नत्र भने पर्दैन। श्वास लिँदै माथि, श्वास छोड्दै तल। कमसेकम 5 चोटि, अब 2 चोटि गरौँ। श्वास लिँदै माथि, श्वास छोड्दै तल। अन्तिमचोटि श्वास लिँदै माथि, राधे अथवा आफ्नो इष्टदेवको नाम स्मरण गर्नु, छोड्दै तल श्याम। अब यो भयो हाफ बटरफ्लाई पोज। अब तपाईले देब्रे हातले देब्रे खुट्टालाई माथि हल्का उठाउनुहोस् र दाहिने हात देब्रे खुट्टाको अगाडिबाट ल्याएर मोडिदिनुहोस्, त्यसलाई ऱ्याप गरिदिनुहोस् र दाहिने हातले घुँडा हुँदै देब्रे हातले घुँडा हुँदै त्यसलाई मोडिदिनुहोस् र हात इन्टरलक गर्नुहोस् र बच्चालाई झुलाउने आसन जस्तोमा आउनुहोस्। अब लेफ्ट एन्ड राइट स्विङ गरेर आउनुहोस्, ब्याकलाई सिधा राख्नुहोस्। हल्का रिल्याक्सेसनका लागि हिपको रिल्याक्सेसन, कमरको रिल्याक्सेसन र तपाईँको बटक्सको रिल्याक्सेसन, त्यहाँबाट जोइन्ट्सहरूलाई ढिला गर्नको लागि, तिनीहरूमा हिट ल्याउनको लागि, तिनीहरूलाई लचिलो बनाउनको लागि अति नै उपयुक्त आसन झुलन आसन। एकदम रमाइलो किसिमको यो वार्म अप एक्सर्साइज छ। अब बिस्तारै यसलाई तल राखिदिनुहोस् र सिधा गरेर अगाडि दिनुहोस्। अब देब्रे खुट्टालाई बिस्तारै फोल्ड गर्दै जाँघतिर लिएर आउनुहोस्, दाहिने खुट्टालाई फोल्ड गर्दै जाँघतिर लिएर आउनुहोस्। दुईटै खुट्टाका पैतालाहरू जोडिदिनुहोस्, ढाड सिधा राख्नुहोस्। बटरफ्लाई पोज, तितली आसन, संस्कृतमा यसलाई तितली आसन भनिन्छ। अघि हामीले गरेको अर्धचितली थियो। अब ढाड सिधा, गर्दन सिधा, शरीरलाई ढिला। बिस्तारै सोच्नुहोस् कि तपाईँको दुईटा घुँडाहरू पुतलीका फिगर्स हुन्, विङ्स हुन्। अब त्यसको सहायताले तपाईँ पुतली जस्तै शरीरलाई हल्का बनाएर उडिरहनु भएको छ। शरीरमा कुनै तनाव छैन, तपाईँको हिप जोइन्ट्समा कुनै तनाव छैन। तपाईँका जुन थाइजहरू छन् त्यसमा भएका मसल्सहरू एकदमै अहिले फ्लेक्सिबल भइसके र तपाईँ एकदम शरीरलाई हल्का एकदम चङ्गा बनाएर अहिले उडिरहनु भएको छ पुतली जस्तै। हल्का स्पिड बढाउनुहोस्। सम्झिनुहोस् कि पुतलीले अब आफ्नो उड्ने क्रमलाई छिटो गरे। जो मान्छेको समस्या छ जस्तै जाङमा कसैको प्रब्लम हुन सक्छ उनीहरु पलेटी अथवा क्रस लेग पोज पद्मासन होस् या वज्रासन होस् त्यस्तोमा बस्न सक्दैनन्। तिनीहरुको लागि यो हिप जोइन्ट्स एवं पेरिनियममा भएको जुन जोइन्ट छ त्यसलाई लूज गर्नको लागि अति उपयुक्त आसन। अब त्यो मुभमेन्टलाई रोकिदिनुस् र दुईटै हत्केलालाई घोडामाथि राख्नुहोस् र उठाउँदै सिधा अगाडि लिएर आउनुस् र अगाडि दुईटै खुट्टालाई एक एक गरेर सिधा गर्दिनुस् र आफ्नो बेसलाई मिलाउनुहोस्। दुईटै खुट्टालाई हल्का अलिकति 1.5 फिटको डिस्टेन्समा फटाइदिनुहोस्। शरीरलाई पछाडि ढल्काउनुहोस्, गर्दनलाई पछाडि झुकाइदिनुहोस्, टाउकोलाई झुकाइदिनुहोस्, आँखा बन्द शिथिल दण्डासन। शरीरलाई विश्राम दिनुहोस्। अहिले हामीले वार्मअप एक्सर्साइज गर्दाखेरि विभिन्न शरीर तलका खुट्टाका जोइन्ट्सहरूलाई एक्सर्साइज गराइदियौँ। त्यसबाट शरीर गतिलो भयो। अब त्यसलाई विश्राम दिनुहोस्। तपाईको टाउको अहिले पछाडी झल्किएको छ, गर्दन रिल्याक्स गराउनुस्, शरीरलाई ढिला छोड्दिनुस्, आँखा बन्द, लामो श्वास प्रश्वास। शरीरमा कुनै तनाव छैन। तपाईका खुट्टा, ढुँडा, हिप्स, कमर त्यस सबै ठाउँका जोइन्ट्सहरू एकदमै ठुलो भइसके। अब शरीरमा कुनै पनि प्रकारको स्टिफनेस अररोपन छैन। अब अलिकति अगाडि आउनुहोस् र आँखा खोलिदिनुहोस्। अब देब्रे खुट्टालाई बङ्गाउनुहोस् र बटक मुनि लिएर आउनुहोस्। दाहिने खुट्टालाई बङ्गाउनुहोस् र बटक मुनि लिएर आउनुहोस्। वज्रासनमा आउनुहोस्। दुईटै हातलाई घोडामाथि राख्नुहोस्, ढाड सिधा, गर्दन सिधा। वज्रासन सबैभन्दा उपयुक्त आसन बस्नेमा, किनभने तपाईको पिठ्यु स्पाइन एकदमै सिधा रहन्छ अनि खाना खाएको तुरुन्तै पनि यो आसनलाई गर्न सकिन्छ। किनभनेदेखि तपाईको कमरभन्दा तलको भागमा यसले ब्लड फ्लो हुन दिँदैन, जबकि तपाईले खाना खाइसकेपछि ब्लडको सर्कुलेसन हुन अति जरुरी छ पेट एरियामा, स्टमक एरियामा। किनभनेदेखि डाइजेसन गर्नको लागि बढीभन्दा बढी ब्लड सर्कुलेसन हुनुपर्छ। त्यसकारण तपाईले खाना खाइसकेपछि कमसेकम पनि 5 देखि 10 मिनटसम्म अथवा 3 मिनट कमसेकम पनि यस आसनमा बस्नुभयो भनेदेखि तपाईको डाइजेसन प्रब्लम बिना औषधि, बिना कुनै अरू योगाभ्यास, बिना अरू कुनै एक्सर्साइजबाट नै इम्प्रुभ हुन्छ। तपाईको यदि ढाडमा उप्रोपन छ भने त्यसलाई पनि यसले सिधा गरिदिन्छ, गर्दनलाई एकदम रिल्याक्स गराउँछ र तपाईलाई एक प्रकारको सात्विक आनन्द दिलाइदिन्छ। श्वास प्रश्वासप्रति सजग हुनुहोस्। गहिरो श्वास लिनुहोस् नासिकाबाट, गहिरो श्वास छोड्नु नासिकाबाट। श्वास लिँदाखेरि तपाईको फोक्सो पूर्ण रूपले फुल्छ, पेट बाहिर आउँछ। श्वास छोड्दाखेरि तपाईको पेट भित्र जान्छ, तपाईको फोक्सो पूर्ण रूपले फुल्किन्छ। एकदम ब्रेदिङ विथ अवेरनेस, ध्यानात्मक ब्रेदिङ। केवल योगासन गर्दाखेरि मात्र होइन, तपाईले आफ्नो दिनचर्यामा पनि ब्रेदिङलाई एकदमै ध्यान दिनुपर्छ। मैले अघि नै भनिसके, डिस्टर्बेन्स इन ब्रेदिङ, डिस्टर्बेन्स इन द माइन्ड। मनमा प्रब्लम छ त ब्रेदिङमा प्रब्लम छ, ब्रेदिङमा प्रब्लम या इरेगुलरिटी, अनियमितता छ त तपाईको मनमा पनि त्यस्तै प्रब्लम छ। ध्यान दिनुहोस्। अब वज्रासनमा आफ्नो ढाडलाई सिधा गरेर बस्नुहोस्। अब दुईटै हातलाई सिधा साइडमा फैलाइदिनुहोस्, जमिनसँग समानान्तर गर्नुहोस्, हत्केला तल जमिनतर्फै फर्काउनुहोस्। ध्यान दिनुहोस्, तपाईको दुईटै हातहरू अहिले साइडतिर स्ट्रेचिङ भइराखेका छन्, काँधको लेभलमा, सोल्जर लेभलमा। अब हत्केलालाई आकाशतर्फ फर्काउनुहोस्, कुइनोलाई मोड्दै। अब बिस्तारै कुइनोलाई फेरि फोल्ड गर्दै औँलाहरूलाई आफ्नो काँधमा ल्याएर राख्नुहोस्। स्कन्द चक्र गर्दैछौँ, सोल्जर सकेट रोटेसन। अब दुईटै कुइनोलाई अगाडि ल्याएर जोड्नुहोस् र दुईटै कुइनोलाई तल लिएर आउनुहोस्, तल लिएर आउनुहोस्। अब तलबाट माथि घुमाउनुहोस् स्कन्द चक्र, कमसेकम पनि 7 देखि 10 चोटिसम्म। तल जाँदा श्वास छोड्नुहोस्, श्याम माथि आउँदा श्वास लिनुहोस्, राधे गोलो आकार सर्कल बनाउनुहोस् आफ्नो कुइनाले। याद राख्नुहोस् तल आउँदाखेरि तपाईको बाइसेप्सले यो काखीलाई छुन्छ, माथि आउँदाखेरि बाइसेप्सले कानलाई छुन्छ, अगाडि आउँदाखेरि दुईटा कुइनाहरुले एकअर्कालाई छुन्छन्। त्यो पोजिसनलाई याद गर्नुहोस् र माथि आउँदा श्वास लिनुहोस् राधे, तल जाँदाखेरि श्वास छोड्नुहोस् श्याम। भगवान नामको उच्चारण एवं स्मरण। अहिले तपाईको सोल्जर सकेटको रोटेसन भइराखेको छ, काँको रोटेसन भइराखेको छ। जो मान्छे दिनभरि अफिसमा काम गर्छन् या जो पढ्ने विद्यार्थी या कलेजमा पढ्ने स्टुडेन्ट्सहरू हुन्छन् उनीहरूले यो सूक्ष्म व्यायामलाई गर्दाखेरि पढ्दाखेरिको जुन आँखाको तनाव, गर्दनको तनाव, काँधको तनाव एवं औँलाहरूमा जुन तनाव छन् तिनीहरूबाट पूर्ण रूपले ती समस्याबाट पूर्ण रूपले मुक्ति पाउन सक्छन्। अब फेरि अपोजिट डिरेक्सनमा घुमाउनुहोस्। तपाईले अहिले एउटा डिरेक्सनमा घुमाउनु भएको थियो, तलबाट माथि, अब माथिबाट तल, तल गयो श्याम, माथि आयो राधे। माथि जाँदाखेरि तपाईको बाइसेप्सले कानलाई छुनुपर्छ, तल जाँदाखेरि काखीलाई छुनु पर्यो, अगाडि आउँदाखेरि दुईटा कुनाहरूले एकअर्कालाई छुनु पर्यो, गोलो सर्कल बनाउनु पर्यो। ध्यान दिनुहोस् पर्फेक्सन इन पोज, पर्फेक्सन इन पोज। माथि जाँदा श्वास लिनुहोस्, तल जाँदाखेरि श्वास छोड्नुहोस्। श्वासको ब्रिदिङ रिदम र तपाईले अहिले जुन काँधलाई घुमाइरहनु भएको छ, कुइनोको मुभमेन्ट भइरहेको छ, त्यसको रिदमलाई मिलाउनुहोस्। माथि लिएर आउनुभयो, श्वास लिनुहोस्, तल जान्छ, श्वास छोड्नुहोस्। अब जब तपाईको दुईटै हातहरु काँधको लेभलमा आउँछन् रोक्नुहोस्। अब हातलाई सिधा गरिदिनुहोस् र बिस्तारै तल लिएर आउनुहोस्। अब हामीले यो वार्म अपको प्याकेजलाई यही विश्राम दिदै छौं। आफ्नो तालुमा लय राख्नुहोस्। अब हत्केलालाई आकाशतर्फ फर्काइदिनुहोस् ल। श्वास लिँदै राधे आफ्नो शरीरलाई तन्काउनुहोस्, खुट्टाको औँलादेखि तन्काउनुहोस्, खुट्टाको औँलामा आफ्नो शरीरलाई ब्यालेन्स गर्नुहोस्। ताडासन पाम ट्री पोज पूर्ण रूपले तन्काइदिनुहोस्। आफ्नो टाउको लेभलमा कुनै बिन्दुलाई या कुनै वस्तुलाई हेर्नुहोस् ताकि तपाईँको ब्यालेन्स होस्। फिडुला कमर तपाईँको पिठ्यू सबैमा स्ट्रेचिङ भइरहेको छ। अब श्वास छोड्दै बिस्तारै पेलालाई ल्याउँदै लिएर आउनुहोस्। श्वास लिँदै पुनः माथि, श्वास छोड्दै तल श्याम, श्वास लिँदै फेरि माथि। कमसेकम 7 देखि 10 सेकेन्डसम्म स्ट्रेचिङ पोजमै खुट्टाको क्लोजमै टिक्ने प्रयास गर्नुहोस्। तपाईँको बाइसेप्समा पूर्ण रूपले स्ट्रेचिङ भएको छ, जुमा स्ट्रेचिङ, रुलामा स्ट्रेचिङ, पूर्ण शरीरमा स्ट्रेचिङ। सबै जोइन्ट्सहरू अहिले एकदम ठुलो भएका छन् किनभने तपाईँले स्ट्रेचिङ गराउनु भएको छ। अब श्वास छोड्दै लाउनुहोस्। अब खुट्टालाई अझ बढी डिस्टेन्स राख्नुहोस्, 1.5 फिट कमसे कम। अब श्वास लिँदै माथि लिएर जानुहोस्, हत्केलालाई तन्काइदिनुहोस्, हत्केला आकाशतर्फ, बाइसेप्सले कानलाई छोएको छ। अहिले तपाईँले तिर्यक ताडासन स्वयं पाम ट्री पोज गर्दै हुनुहुन्छ। अब लामो श्वास लिनुहोस्, फेरि श्वास छोड्दै देब्रेतर्फ बेन्डिङ गर्नुहोस्। नो फरवर्ड बेन्डिङ, नो ब्याकवर्ड बेन्डिङ। अगाडि नझुक्नुहोस्, पछाडि पनि नझुक्नुहोस्, केवल साइडमा। किडनीलाई टोनिङ गर्नको लागि, लिभरलाई एक्सर्साइज गर्नको लागि अति उत्कृष्ट आसन। श्वास लिँदै सुन्नुहोस्, श्वास छोड्दै अर्को साइडमा बेन्डिङ गर्नुहोस्। नो फरवर्ड बेन्डिङ, नो ब्याकवर्ड बेन्डिङ। अगाडि पछाडि नझुक्नुहोस्, साइडबाट झुक्नुहोस्। हातलाई तन्काउनुहोस्, घुँडालाई सिधा राख्नुहोस्। अहिले तपाईको लिभर पूर्ण रूपले मसाजिङ भइरहेको छ। श्वास लिँदै सेन्ट्रल पोज पुनः एक राउंड गरौँ, यसलाई तीन राउंड गर्नुपर्ने हुन्छ। एक राउंड वास गर्दै दाहिने तर्फ गर्नु भएको छ भने चाहिँ अहिले देब्रे तर्फ बेन्डिङ गर्नु, वास गर्दै राजनी स्टैंडिंग पोज सेन्ट्रल पोज वास गर्दै श्याम साइडतिर बेन्डिङ गराउनुस्। खुट्टाहरुमा स्ट्रेचिङ, थाई मसल्समा, ट्राइसेप्समा, बाइसेप्समा, सोल्डर्समा, गर्दनमा सबैमा स्ट्रेचिङ। श्वास लिँदै सेन्टर पोज। अब हातलाई मुट्ठ गर्दै तल लिएर आउनुस् र हल्का खुट्टालाई एक ओर सार्नुस्, आँखा बन्द, शरीरलाई विश्राम दिनुस्। अब तपाईंका गोडाहरुलाई कमसेकम पनि 1.5 भन्दा बढीको डिस्टेन्स बनाइदिनुस्। अगाडि हेर्नुस्, त्यो हातलाई सिधा अगाडिबाट उठाउनुस्, जमिनसँग तार लगाउनुस्, दुईटा हातको बीचमा समानान्तर डिस्टेन्स मेन्टेन गर्नुस्, त्यसलाई एकातर्फ फर्काइदिनुस्, लामो श्वास लिनुस्। अब श्वास छोड्दै कम्मरबाट लेफ्टतर्फ घुँडालाई सीधा राख्नुहोस्, हातलाई सीधा। फाइनल पोजमा श्वास लिने छोड्ने आफ्नो कम्फर्ट अनुसार गर्नुहोस्, श्वासलाई नरोक्नुहोस्। तपाईको कमरको भागमा अहिले पुरै स्टिल भएको छ, निचोडिने काम भएको छ। अब श्वास लिँदै राधे सेन्ट्रल पोजमा आउनुहोस्, श्वास छोड्दै श्वासको रिदमसँगै दाहिने तर्फ पनि मोडिनुहोस्। कमसेकम 5 देखि लिएर 7 सेकेन्डसम्म यो अन्तिम स्थितिलाई मेन्टेन गर्नुहोस्। तपाईको अहिले राइट वेस्टमा स्ट्रेचिङ भइरहेको छ, किडनी, प्यान्क्रियाज एवं एब्डोमिनल अर्गन्सहरूलाई यसले विशेष रूपले टोनिङ गर्ने काम गर्छ। कन्स्टिपेसनको समस्याबाट तपाईले सहज मुक्ति पाउनुहुन्छ। श्वास लिँदै सेन्ट्रल पोज, यसलाई हामी 3 राउन्ड गर्न सक्छौँ। अब यसलाई 1 राउन्ड फेरि लेफ्टतर्फ ट्विस्टिङ गर्दै गरौँ। घुँडालाई सिधा राख्नुहोस्, नो फोल्डिङ अफ द निज, नो फोल्डिङ अफ द एल्बोज, कमरबाट मोडिनुहोस्। ब्रिदिङलाई नर्मलाइज गर्नुहोस्। अन्तिम पोजमा श्वास लिँदै सेन्ट्रल पोजमा आउनुहोस् र यसलाई ब्यालेन्स गर्नको लागि दाहिने तर्फ जानुस् र यसपछि हामी यसलाई विश्राम लिन्छौँ। तपाईँले अन्तिम पोजमा आँखा पनि खुलिन सक्नुहुन्छ, तर जसको पर्फेक्सन आइसकेको छ तिनीहरूले मात्र गर्न सक्छन्। त्यसैले तपाईँले आँखा हेरेर गर्नुहोस्, त्यो ब्यालेन्स मेन्टेन होस्। कति चक्रासन, कमरलाई स्लिम गर्नको लागि र किडनीको मसाज, प्यान्क्रियाजको जुन इन्सुलिन प्रोडक्सन छ त्यसलाई ब्यालेन्स गर्नका लागि अति उपयुक्त आसन। श्वास लिँदै सेन्ट्रल पोजमा आउनुहोस्, हातलाई तल लिएर जानुहोस्, आँखा बन्द गर्नुहोस्, रिल्याक्स, शरीरलाई ढिला छोडिदिनुहोस्, ढाडलाई सिधा राख्नुहोस्, ब्रिदिङप्रति सजग हुनुहोस्, मनलाई यताउता जान नदिनुहोस्, मनप्रति सजग। लामो श्वास नाकबाट लिनुहोस्, आदि उच्चारण सहित, स्मरण सहित। अब आफ्नो इष्टदेव हुनुहुन्छ, देवको नाम एवं रूपको ध्यान सहित छोडिदिनुहोस्। ब्रिदिङ अवेरनेस सहित आफ्नो इष्टदेवको ध्यान सहित। तपाईँको काँधलाई, हातका पाखुराहरूलाई, ल्याटरल पोर्सन अफ द वेस्ट, कमरको साइडलाई पनि तपाईँले पूर्ण विश्राम दिनुहोस्, किनभने अहिले तपाईँको ती भागहरूमा स्ट्रेचिङ भएको थियो। पूर्ण रूपले विश्राम। श्वासलाई नर्मलाइज गर्नुहोस्, शरीरलाई नर्मलाइज गर्नुहोस्। अब आँखा खोल्नुहोस्, दुईटै हातलाई सिधा साइडमा हिलाउनुहोस्, माथि लिएर आउनुहोस्। हत्केला अगाडि लोलासन सिंगिङ पोज, माथि तपाईँको हत्केला आकाशमा फर्किएका छन्। अब श्वास लिनुहोस्, श्वास छोड्दै दुईटा खुट्टाको बिचबाट तपाईँले आफ्नो हातहरू छिराउनुहोस् र दुई तीन चोटी स्विंगिङ गर्नुहोस्। श्वास लिँदै कमरबाट श्वास लिँदै तीनचोटी स्विमिङ गर्नुहोस् र तीनचोटि स्विंगिङ। श्वास लिँदै माथि हल्का फेरि बिस्तारै अगाडि जानुहोस्, स्विंगिङ गराउनुहोस् लोलासन। श्वास लिँदै माथि हामी त्रिकोणासन गर्दैछौँ। आँखा खोल्नुहोस्, दुईटै हातलाई साइडबाट माथि उठाउनुहोस्। काँधको लेभलमा हत्केला जमिनतर्फ फर्किनेछन्। तपाईँले आफ्नो खुट्टालाई अलिकति बढी 2 फिट अथवा 2 फिटभन्दा माथि पनि लिएर जान सक्नुहुन्छ। अब तपाईँको हत्केलाहरू साइडमा स्टेज भइसकेपछि श्वास छोड्दै तपाईँ देब्रेतर्फ साइडबाट झुक्दै जानुहोस् र देब्रे खुट्टातर्फ लिएर आउनुहोस्। दाहिने हातलाई आकाशतर्फ फर्काउनुहोस् र अन्तिम स्थितिमा आफ्नो टाउको आकाशतर्फ अथवा तपाईँको जुन हात दाहिने हात अहिले आकाशतर्फ फर्किएको छ भर्टिकल्ली, त्यसलाई हेर्नुहोस्। 5 देखि 7 सेकेन्डसम्म यो पोजलाई मेन्टेन गर्नुहोस्। त्रिकोणासन कमरको एक्सर्साइजको लागि, स्लिमिङको लागि अति उपयुक्त आसन। एब्डोमिनल अर्गन्सलाई टोनिङ गर्नको लागि अति नै उपयुक्त आसन। श्वास लिँदै बेस्ट पोजिसन सेन्टर पोजमा आउनुहोस्। हातलाई सिधा नै स्ट्रेचिङ गरेर राख्नुहोस्। श्वास छोड्दै तपाईँ पुनः फेरि त्यही प्रोसेसले दाहिनेतर्फ पनि जानुहोस्। कति स्ट्रेचिङ गर्न सकिन्छ तपाईँले आफ्नो दाहिने हातलाई दाहिने खुट्टामा ल्याएर टच गराउनुहोस्। अगाडि पछाडि नझुक्नुहोस् र आफ्नो टाउको आकाशतर्फ फर्काउनुहोस् र जो जुन अहिले तपाईँको देब्रे हात आकाशतर्फ फर्किएको छ त्यसलाई हेर्नुहोस्। 5 देखि 7 सेकेन्डसम्म त्यो पोजलाई मेन्टेन गर्नुहोस्। श्वास प्रश्वासप्रति ध्यान दिनुहोस्। सामान्य श्वास प्रश्वास तपाईँलाई चाहिने अनुसार लिनुहोस्, नरोक्नुहोस्। श्वास लिँदै ताको यसको श्वास छोड्दै आज एक राउन्ड हामी गर्दैछौँ। देब्रेतर्फै बिस्तारै जानुहोस्, झट्ट नै नजानुहोस्, किनभनेदेखि जुन स्टिप भएका नसाहरू छन् या जोइन्ट्सहरू छन् त्यसमा धक्का लाग्न सक्छ या त्यसमा इन्जरी त्यसमा कुनै प्रब्लम आउन सक्छ। त्यसमा बिस्तारै नो फास्ट मुभमेन्ट। श्वास लिँदै बेस पोजिसन सेन्टर स्ट्यान्डिङ पोज, हात स्ट्रेचिङ भएर सिधा नै रहनेछ। श्वास छोड्दै अब दाहिनेतर्फ ब्यालेन्सको लागि अन्तिम राउन्ड, त्यसपछि हामी विश्राम लिन्छौँ। तपाईँको देब्रे हात आकाशतर्फ फैलिएको छ त्यसलाई हेर्नुहोस् र कमरमा जुन स्ट्रेचिङ भएको छ, स्क्विजिङ भएको छ त्यसप्रति सजग रहनुहोस्। तपाईँको अहिले कम्मरदेखि माथि ल्याटरल साइडमा नसाहरू पुरै तन्किएका छन्। स्पाइनमा एक प्रकारको किताब आएको छ, ध्यान दिनुहोस्। खुट्टाका नसाहरू मसल्सहरू मसल्सहरू। श्वास लिने सेन्टर पोज, हातलाई तल लिएर आउनुहोस् र खुट्टाको डिस्टेन्स 1.5 फिट मेन्टेन गर्नुहोस्। हातलाई साइडमा राख्नुहोस्, आँखा बन्द गर्नुहोस्, हात सिधा माथि। अघि हामीले त्रिकोणासन गऱ्यौँ, अब हामी कोणासन गर्दैछौँ। कोणासनमा तपाईँको राइट ह्यान्ड लेफ्ट उतातिर जान्छ डायगोनल्ली। लामो श्वास लिनुहोस्, श्वास छोड्दै अब अपोजिट ह्यान्ड अपोजिट खुट्टामा। यदि खुट्टाको डिस्टेन्स पुग्दैन भने अलिक फटाइदिनुहोस्। घुँडा सिधा र तपाईँको जुन हात आकाशतर्फ फर्किएको छ त्यसलाई हेर्नुहोस्। पोजमा पर्फेक्सन ल्याउनुहोस्, धेरै जबरजस्ती नगर्नुहोस्। वो श्वास ले रहे एक स्टैंडिंग पोजमा आउनुहोस्। यस पोजिसन श्वास छोड्दै अब देब्रे हातलाई दाहिने खुट्टातर्फ लिएर आउनुहोस्। आफ्नो ब्यालेन्स मेन्टेन गर्नुहोस्। जबसम्म यसमा तपाईले परफेक्सन पाउनुहुन्न तबसम्म खुट्टाका पछाडिको जुन हामी चिन्छौँ त्यसमा अलिकति तनाव भएको महसुस हुन्छ। त्यसको ध्यान दिनुहोस्। आफ्नो जुन हात आकाश तर्फ छ अहिले तपाईको दाहिने हात त्यसलाई ध्यान दिनुहोस्। श्वास लिँदै बेस पोजिसन अब एक राउन्ड गर्छौँ। फेरि दाहिने हातलाई देब्रे खुट्टातर्फ लिएर आउनुहोस्। ढल्किँदै आफ्नो आकाशतर्फ फर्किएको हातलाई हेर्नुहोस्। श्वास सामान्य राख्नुहोस्। कोणासन श्वास लिँदै सेन्ट्रल पोज अब देब्रे हात दाहिनेतर्फ यसै गरी लिएर जाउँ र यसलाई विश्राम दिउँ। श्वास लिँदै सेन्ट्रल पोज हात स्ट्रेचिङ नै छ। बिस्तारै त्यसलाई तल लिएर आउनुहोस्। खुट्टाको बिचमा तपाईँ 5 स्ट्यान्ड मेन्टेन गर्नुहोस्। त्यसलाई आँखा बन्द हात सिधा गर्नुहोस्। श्वासलाई लामो तवरले लिनुहोस्। नासिकाबाट मुखबाट कहिले पनि श्वास नलिनुहोस्। माउथ ब्रिदिङ कहिले पनि हेल्दी ब्रिदिङ होइन र सिस्टमेटिक नेचरल ब्रिदिङ होइन। अनि नासिकाबाट लिनुपर्छ किनभने श्वास लिँदाखेरि तपाईँको नाकमा भएका जुन ढोङहरू छन् तिनीहरूले फिल्ट्रेसनको काम गर्छ। तपाईँले साइन्टिफिक ब्रिदिङ गर्नुपर्छ। आफ्नो शरीर श्वास मन सम्पूर्ण 3 चिजहरुलाई